हेलो नमस्ते म हरि कुमार आज चाहिँ हामी यो भिडियोमा गिटारको बारेमा कुरा गर्छौँ है त अब गिटारको बारेमा भन्नेबित्तिकै यसको फिजिक्स यसले कसरी काम गर्छ है जस्तो कि मैले पहिलाको भिडियोमा चाहिँ पिकअपको बारेमा भनेको थिएँ तपाईँलाई है आज चाहिँ म गिटारको यो मेन भनेको यसले कसरी काम गर्छ प्लस यसको बडी हुन्छ नि यो वुडको बारेमा अनि यो स्केल लेन्थ भयो यसमा युज हुने हार्डवेयर है ओभरअल यो सबै गिटारको बारेमा चाहिँ म आज कुरा गर्छु है अनि त्यसपछि तपाईँलाई यो भिडियो हेरिसकेपछि फ्युचरमा चाहिँ तपाईँले यो वुड कस्तो होला यो यो हार्डवेयर कस्तो होला भनेर अरूलाई सोधिरहनु पर्दैन है त फर्स्टमा चाहिँ म वुडको कुरा गर्छु है काठको कुरा गरौँ हामी अनि त्यसपछि हार्डवेयर कुरा गर्छु अनि त्यसपछि बाँकीको यो फिजिक्स हुन्छ नि स्केल लेन्थहरू त्यसको बारेमा कुरा गर्छौँ है त काठको कुरा गर्नुपर्दाखेरि काठमा चाहिँ तपाईँले एकदम कन्फ्युज हुन्छ मैले धेरैजना देखिरहेको छु कसैले मेपल राम्रो भन्छ कसैले महगनी भन्छ कसैले रोजवुडको नेक राम्रो भन्छ है कसैले मेपलको भन्छ अब त्यो आफ्नो आफ्नो ठाउँमा छ है तर खास काठलाई हामीले हुन्छ नि वुडलाई जज गर्ने भने चाहिँ नि वुडको डेन्सिटी हेर्नुपर्ने हुन्छ है हामीले है जहिले पनि वुडको डेन्सिटी भने चाहिँ अब यो अब नर्मल भाषामा बुझ्दाखेरि यो यसको हुन्छ नि यो डेन्सिटी कति छ त यो काठको है अब यो तपाईँले एउटा फर्मुला छ यसमा चाहिँ नि तपाईँको डेन्सिटी हाई छ भने त्यसले हाई नै साउन्ड क्रिएट गर्छ है अनि डेन्सिटी लो छ भने त्यसले लो नै साउन्ड क्रिएट गर्छ यो चाहिँ अलिकति दिमागमा राख्नुपर्ने हुन्छ है अब यो यो बिसाइड है यसको बाहेक पनि अब पिकअपको चाहिँ छुट्टै छ है तपाईँको फेरि हाई भए पिकअप होइन लो भए पिकअप युज गर्दा त्यो छुट्टै छ तर बडीको मात्र नेचर हेर्ने वुडको मात्र नेचर हेर्ने हो भने तपाईँको हाई डेन्सिटी भाले हाई नै क्रिएट गर्छ भने लो डेन्सिटी भाले चाहिँ नि लो क्रिएट गर्छ है त्यही भएर तपाईँले याद गर्नुभयो होला बेस गिटारमा चाहिँ नि है ब्रास वुड बडीहरू अलिकति लो डेन्सिटी भएको वुडहरू धेरै युज गरेर हुन्छ बेस गिटारमा चाहिँ नि तपाईँको गिटारमा चाहिँ अलिकति हुन्छ नि महगनी हुन्छ अलिकति मिड हाई बडी भएको वुडहरू युज गरेर हुन्छ है यो भयो वुडको है मैले अलिकति सर्टकटमा भनिहालेँ अब वुडलाई चाहिँ तपाईँले अर्को के पनि एक्सपेरिमेन्ट गरेर हेर्न सक्नुहुन्छ भन्दाखेरि जस्तो कि हाम्रो गिटार कम्पनीहरूले चाहिँ तपाईँको जस्तो कि यहाँनिर चाहिँ नि महगनी हाल्यो भने महगनी बढी छ भने अलिकति अब लाइट यता चाहिँ नि मेपल हाल्ने होइन तपाईँको जस्तो कि अब महगनी र मेपल भन्दा अझ डिफ्रेन्ट साउन्डको लागि आजकल मैले देखेको जटोबा पनि युज गर्छ म्युजिक म्यानहरूले चाहिँ जटोबा भन्ने आउँछ है हाम्रो रोजवुड र महगनी भन्दा बिचोक है त्यो अब त्यसको डेन्सिटी हो है वुडको डेन्सिटी हो अब यही वुड राम्रो यही वुड नराम्रो भन्ने छैन तर फ्युचरमा तपाईँले यो वुड को डेन्सिटी र यो वुडको डेन्सिटी चाहिँ यस्तो छ भनेर थाहा पाउनु भयो भने चाहिँ तपाईँले चाहिएको टोन भएको चाहिँ नि त्यो बडीको टोन भएको गिटार चाहिँ तपाईँले किन्न सक्नुहुन्छ है यो चाहिँ वुडको बारेमा भयो है अब वुडको मैले टाइप चाहिँ गएको होइन तपाईँले टाइपहरू चाहिँ सर्च गर्न सक्नुहुन्छ धेरै टाइपको वुड छ है नर्मली हाम्रो महगनी मेपल है अनि नेकमा नि रोजवुड भइहाल्यो है एल्डर बडी भन्छ त्यसपछि एस भन्छ है अनि आजकल त रोस्ट मेपल भनेर हामीले हालिरहेको हुन्छ रोस्टेड मेपल भने चाहिँ नि हाम्रो मेपललाई चाहिँ बेक गरेको हुन्छ त्यो है त्यो ओभन जस्तो अब के कसरी बेक गर्छ है त्यो बेक गरेर हालेको हुन्छ त्यसले चाहिँ अलिकति त्यसमा मोइस्चर पनि हुँदैन प्लस तपाईँको सिजन चेन्ज हुँदा पनि एकदम स्टेबल बस्छ भनेर त्यो बेक गरेर है रोस्टेड मेपल भनेर आउँछ है धेरै युज गरेको आजकल गिटारहरूमा है त यो भयो वुडको बारेमा है छोटो नलेज है त्यस्तो देशमा चाहिँ मैले केही भन्दिनँ अर्को कुरा गरौँ हार्डवेयरको कुरा गरौँ हार्डवेयर चाहिँ मलाई धेरै क्वेसन कस्तो आउँछ हार्डवेयरमा भन्दाखेरि के महँगो हार्डवेयरले मात्र स्टेबल बस्ने हो ट्युनहरू वा साउन्ड राम्रो आउने हो त्यस्तो कुराहरू आइरहेको हुन्छ है अनि सस्तो हार्डवेयर युज गर्नु हुने नहुने त्यस्तो क्वेसनहरू आइरहेको हुन्छ खास हार्डवेयरको मामलामा चाहिँ म के भन्छु भन्दाखेरि तपाईँलाई चाहिन्छ भने अपग्रेड गर्नुहोस् यो चाहिँ तपाईँले दिमागमा राख्नुहोस् है तपाईँले चलाइरहनु भएको छ वर्किङ फाइन होइन केही प्रब्लम दिएको छैन केही इस्यु दिएको छैन भने त्यो हार्डवेयर ठिक छ है यदि तपाईँले चलाउँदाखेरि हुन्छ नि कहिले बजाउँदा बजाउँ अब नट फुस्किरहने नट स्लिप भइरहने वा हुन्छ नि अब ब्रिज यताउता हुने स्प्रिङहरू ऊ भइरहने त्यो चाहिँ प्रब्लम भयो नि त अनि बल्ल चाहिँ त्यसलाई अपग्रेड गर्नेतिर लाग्नुहोस् है त्यतिकै तपाईँले पैसा सिद्धाउनु भन्दा नि के चाहिँ प्रब्लम छ त्यो थाहा पाएर अपग्रेड गर्नुभयो भने चाहिँ राम्रो हुन्छ है अब हार्डवेयरमा पिकअपको चाहिँ कुरा नगरौँ किनभने पिकअपको मैले पहिला छुट्टै भिडियो बनाइसकेँ है तपाईँले त्यो पिकअपको भिडियो हेर्न सक्नुहुन्छ होइन म तलबाट लिङ्क पनि दिन्छु म है युट्युबको हाम्रो तल लिङ्क छ त्यसबाट चाहिँ तपाईँले फुल पिकअपको भिडियो हेर्न सक्नुहुन्छ अब अलिकति ब्रिजहरूको कुरा गर्छु म आज है ब्रिजमा चाहिँ तपाईँको एउटा सलिड ब्रिज हुन्छ जुन हाम्रो यो बडीमै अट्याच भएको है अनि अब सलिड ब्रिजमा चाहिँ तपाईँको त्यस्तो मैले धेरै जस्तो प्रब्लम देखेको छैन है अब यसको सलिड ब्रिजमा अलिकति प्रब्लम भनेको स्याडलहरू यताउता मिलाउने है त्यो नटहरूको प्रब्लम हुन्छ त्यति धेरै प्रब्लम देखेको छैन तर जुन हाम्रो फ्रेड रोज भयो सिङ्गल लकिङ हुन्छ ट्रेमोलो भएको ब्रिज है यस्तो टाइपको है ट्रेमोलो भएको यो चाहिँ सिङ्गल लकिङ छ है
यस्तो ट्रेमोलो भएको ब्रिजमा चाहिँ एउटा प्रब्लम आइरहन्छ, के भन्दाखेरि ट्युनमा बस्दैन, गिटार ट्युनमा बस्दैन, गिटार ट्युनमा बस्दैन है। फ्लेट रोज होस् त्यो होस् है, एकताल चलायो एकछिनपछि त ल हाफ स्टेप डाउन भइसक्यो हुन्छ, कहिले कता गइसक्यो हुन्छ है, त्यस्तो प्रब्लम आइरहेको हुन्छ। खास यो प्रब्लम चाहिँ अब धेरै फेस गरेँ, मैले पनि पहिला फेस गरेको थिएँ, जुन दिनदेखि मैले यो आफ्नो ब्रिज चाहिँ राम्ररी सेटअप गरेँ नि, जुन फिजिक्स मिल्यो नि, त्यो दिनदेखि यो सिङ्गल लकिङमा मैले न माथिबाट कुनै लक हालेको छु न केही हालेको छु, त्यही पनि यो एकदम स्टेबलै बस्छ यो ट्युन है। जति मैले यो चलाए पनि यो ट्युनमै चाहिँ स्टेबल बसिरहेको हुन्छ। अब यो कसरी भन्दाखेरि म तपाईँलाई आज फर्मुला भन्छु है त। यसको फर्मुला भने चाहिँ हामीले अलिकति कसरी बुझ्नुपर्छ भन्दाखेरि, जुन यो ब्रिज हुन्छ नि, यो ब्रिजलाई चाहिँ के कुराले चाहिँ पुल गरिरहेछ, तानिरहेछ त है। एउटा भनेको स्ट्रिङ, स्ट्रिङले चाहिँ यो ब्रिजलाई हुन्छ नि, यो यो फ्लट भइरह ब्रिजलाई चाहिँ स्ट्रिङले मासतिर तानिरहेछ, यो एउटा बुझ्नु पऱ्यो है। अर्को भनेको पछाडिको स्प्रिङ, जुन यसले स्प्रिङले चाहिँ नि पछाडि तानिरहेछ है। अब यसको फर्मुला भने चाहिँ तपाईँले स्ट्रिङले तान्ने हुन्छ नि त्यो पुल गर्ने टेन्सन र पछाडिको स्प्रिङको टेन्सन चाहिँ बराबर भयो भने यो ब्रिज चाहिँ नि यसको पोल पिसहरूमा है, यो जुन ब्रिज बस्छ नि यो पोल पिसमा चाहिँ नि प्यारालल हुन्छ है। त्यो प्यारालल भएपछि चाहिँ यो कहिले पनि आउट अफ ट्युन जाँदैन है। अब अलिकति अब ट्युनिङ किको वा अरूकै केहीको प्रब्लम छ भने जान्छ, नत्र तपाईँको यो ब्रिज चाहिँ यो पोल पिस, जुन यो ब्रिज बस्ने हुन्छ नि यसको यो पोल पिससँग चाहिँ यो प्यारालल भयो भने चाहिँ यो कहिले अफ हुँदैन है। तपाईँले यसरी फिजिक बुझ्न सक्नुहुन्छ, जस्तै कि एउटा तराजु लिउँ हामी है, दुइटा तराजुलाई तपाईँले यसरी एकछिन हुन्छ नि हाम्रो ढक हुन्छ नि त्यो तराजु, त्यसलाई यसरी चलाइदिनु भयो त्यो एकछिन अनब्यालेन्स हुन्छ है, अनब्यालेन्स हुन्छ तर एकछिनपछि आएर लेभलमा बस्छ नि त है। त्यस्तै गरेर यो पनि जति तपाईँले पछाडि डाइभ बमहरू अगाडि हुन्छ नि जति चलाउनुहोस्, तर यो प्यारालल भयो भने त स्ट्रिङले स्प्रिङले उति नै तान्यो भने त फेरि आफ्नै ठाउँ आएर बस्छ नि त, अनि त्यसपछि चाहिँ यो अफ हुँदैन, ट्युन अफ हुँदैन है। अब अर्को ट्युन अफ हुने हुने, जस्तो कि अब ब्रिजलाई चाहिँ नि त्यसरी प्यारालल गऱ्यो अझै नै अफ हुन्छ भने है, तपाईँले अर्को कुरा हेर्नुपर्ने हुने हाम्रो यहाँ माथिको नटमा है, किनभने तपाईँले यो जस्तै कि अब मैले यो लुज गर्दाखेरि है, यसरी टेन्सन लुज गर्दाखेरि स्ट्रिङ चाहिँ यो नटबाट माथि जान्छ तर फेरि रिटर्न आउन सक्दैन क्या, किनभने यहाँ टाइट छ भने है, यो पनि हेर्नुपर्ने हुन्छ है। अनि अर्को भनेको ट्युनिङ यो हेड हुन्छ नि मिसिनहरू, यो पनि अलिकति राम्रो खाले भयो भने चाहिँ तपाईँको स्लिप हुँदैन है। मेन भनेको यो ट्युनिङ कीमा चाहिँ जहिले पनि स्ट्रिङ हाल्दाखेरि लक गरेर हाल्नुहोस् है, मैले फेरि लक गरेर त्यो हाल्न आउँदैन भने चाहिँ मैले त्यो पनि भिडियो बनाइसकेँ पहिला, हाउ टु चेन्ज स्ट्रिङ भनेर है, अनि त्यो भिडियो हेरेर चाहिँ तपाईँले कसरी लकिङ मेथडबाट हाल्न सक्नुहुन्छ मैले त्यो भिडियोमा देखाएको छु है त। हार्डवेयर त्यही भयो, अनि अलिकति भन्छु भोलम नबहरू भयो, भोलम र टोन नब, अनि त्यसपछि यो स्विचको बारेमा कुरा गरौँ। भोलम र टोन नब भनेको चाहिँ नि लगभग मैले 1 इयर 2 इयरमा फेरिरहेको हुन्छु, किनभने म मोस्ट धेरै चलाइरहेको हुन्छु, अनि यो अलिकति तपाईँको अब यहाँभित्रको यो जुन कार्बन हुन्छ त्यो रब भएर अलिकति स्क्र्याच टाइपको साउन्ड तपाईँले याद गर्नु होला है, भोलम चल्ने बित्तिकै त्यो साउन्ड आउँछ है। एक दुई ताल चाहिँ तपाईँले स्प्रे गर्नुहोस् है, DW त्यस्तोले स्प्रे गर्नुहोस् है, त्यो रस्ट हटाउने त्यसले, अनि त्यसले चल्छ। एक दुई ताल चलेपछि अब अति नै भएपछि यो फेरि त्यस्तै साउन्ड आउँछ। यसको सल्युसन भनेको चाहिँ तपाईँले नयाँ पट हुन्छ नि, यो फेर्नै पर्ने हुन्छ, भोलम वा टोन पट है, नयाँ फेर्नै पर्ने हुन्छ है। अनि भोलम र टोन पट फेर्दाखेरि जहिले पनि के याद गर्नुहोस्, तपाईँको 300K 200K 500K है, त्यो चाहिँ अब पिकअप अनुसार हेरेर है तपाईँले कहाँ फेर्दै हुनुहुन्छ त्यो हेरेर फेर्नुहोस् है। अनि अर्को भनेको स्विचमा पनि सेम प्रब्लम हो है, तपाईँको यो हुन्छ नि यसमा खिँदै गएपछि यो अलिकति बजाउने त्यस्तो हुन्छ, यसलाई चेन्ज गरिरहनु पर्छ टाइम टाइममा है। अरू त त्यही हो हार्डवेयरमा है, मिसिन हेड भनिहालेँ, मिसिन हेड पनि राम्रो कम्पनीको, खास सस्तो र महँगो भन्दा नि मैले अघि भने जस्तो तपाईँलाई प्रब्लम छैन भने चेन्ज नगर्नुहोस् है, प्रब्लम जब आउँछ तब चाहिँ अपग्रेड गर्नुहोस् है त। यो भयो हार्डवेयरको कुरा, अलिकति मैले वुडको कुरा गरेँ। अब अर्को मेन इम्पोर्टेन्ट गिटारमा अर्को तपाईँले बुझ्नुपर्ने इम्पोर्टेन्ट कुरा भनेको गिटारको स्केल लेन्थ। कस्तो क्वेसन आउँछ मलाई, कतिले धेरै क्वेसन गरेर हुन्छ भन्दाखेरि, मेरो चाहिँ नि 9 गेजको स्ट्रिङ कस्तो टाइट छ मेरो गिटारमा, त्यही 9 गेजको स्ट्रिङ अर्को गिटारमा हाल्दा कस्तो लुज छ, वा कसैको टाइट स्ट्रिङ चाहिँ नि मेरोमा हाल्दा कस्तो लुज छ, यो के भयो, यो स्ट्रिङै त्यस्तो डुप्लिकेट आएको हो कि होइन, यो के हो त भनेर क्वेसन आइरहन्छ। जहिले पनि स्ट्रिङ हाल्दाखेरि जहिले पनि है, वा स्ट्रिङको टेन्सन बुझ्दाखेरि तपाईँको गिटारको चाहिँ स्केल लेन्थ कति छ त्यो चाहिँ याद गर्नुपर्ने हुन्छ है। जुन स्केल लेन्थ भने फेरि तपाईँलाई थाहा छैन भने, यो हाम्रो ब्रिजदेखिको जुन स्ट्रिङ यो बस्छ त्यहाँ स्याडलदेखि, यो ब्रिजको स्याडलदेखिको यो नटसम्मको हुन्छ नि, यो नटसम्मको चाहिँ तपाईँको यो लेन्थलाई चाहिँ हामी स्केल लेन्थ भन्छौँ है। स्केल लेन्थ भनेको चाहिँ यो ब्रिजदेखि यो माथिको नटसम्म है, यसलाई चाहिँ हामी स्केल लेन्थ भन्छौँ। अब स्केल लेन्थले चाहिँ कसरी एउटा क्यारेक्टर हुन्छ नि
खेलिरहेको हुन्छ त गिटारमा, म तपाईँलाई यो भनिहाल्छु, जति यसको फर्मुला चाहिँ तपाईँको जति स्केल लेन्थ बढी भयो स्ट्रिङ टाइट हुन्छ, यो याद गर्नु दिमागमा है, चाहे त्यो 9 गेजको होस् है, चाहे जति गेजको होस्, स्ट्रिङ टाइट हुन्छ किन भन्दाखेरि त्यसको स्केल लेन्थ बढी छ। अनि अर्को भनेको जति स्केल लेन्थ कम हुन्छ स्ट्रिङ लुज हुन्छ, यो चाहिँ दिमागमा राख्नुपर्छ है। अब यो भएपछि तपाईँले एउटा के गर्नु पऱ्यो भने तपाईँले 9 गेजको स्ट्रिङ यो गिटारमा हाल्नुहुन्छ जसको लेन्थ चाहिँ नि लगभग भनौँ यसको 25.5 छ है, 25.5 इन्चको गिटारमा 9 गेज हाल्नु भनेको जति तपाईँको त्यो टाइट छ नि, तपाईँले अब यो 24 हुन्छ नि, अब यो अहिले 24 नहोला है, मानौँ एक्जाम्पललाई, यो 24 हाल्नुभयो भने यसमा लुज हुन्छ। भनेपछि तपाईँले एउटा कुरा के बुझ्नु पऱ्यो भन्दाखेरि एउटै स्ट्रिङ तर स्केल लेन्थ डिफ्रेन्ट हुँदाखेरि चाहिँ नि डिफ्रेन्ट त्यसको टेन्सन हुन्छ है। तपाईँले अब जस्तै 27.5 भनौँ न आइभिनेजहरू जस्तो होइन, 27.5 को स्केल लेन्थमा तपाईँले 9 गेज हाल्नुभयो भने त्यही टाइट हुन्छ भने त्यही 9 गेजलाई फेरि अलिकति हुन्छ नि 25.5 यस्तोमा हाल्यो भने चाहिँ लुज हुन्छ। भनेपछि तपाईँले के याद गर्नुपर्दा हुन्छ, लेस पल हुन्छ नि, लेस पल हाम्रो 24.5 हुन्छ अनि लेस पललाई तपाईँले 9 गेज हाल्नु कस्तो एकदम हुन्छ सफ्ट हुन्छ क्या, अनि ओहो ये नै 9 गेजै हो यो भन्ने यस्तो कुरा हुन्छ। तर त्यो हामीले लेस पलमा चाहिँ तपाईँको अब 10 गेज त्यस्तो हाल्यो नि अनि बल्ल अलिकति 9 गेज टाइपको त्यो टेन्सन पाउनुहुन्छ तपाईँले। त्यही भएर स्केल लेन्थलाई चाहिँ एकदम ध्यान दिनुपर्छ है। तपाईँले एउटा कुराको अब यसलाई चाहिँ हामीले कहाँनिर एकदम युज गरेका छौँ भन्दा बेस गिटारमा है, बेस गिटारको स्केल लेन्थ हेर्नु त एकदम लामो हुन्छ, किन भन्दाखेरि त्यहाँनिर मोटो स्ट्रिङ छ होइन, अनि प्लस हामीलाई बेसलाई चाहिँ त्यो टेन्सन हुन्छ नि, टेन्सन पनि अलिकति त्यो बेसको त्यो भयो त्यो लो इन नआओस् भने त्यो स्केल लेन्थ बढाएपछि त्यो गिटारको टेन्सन बढ्यो नि त है। अनि टेन्सन बढ्ने बित्तिकै त्यो स्केल ट्युन गर्दाखेरि तपाईँलाई जो स्केलको टेन्सन चाहिँ तपाईँलाई प्रपर पाउनुहुन्छ है। यदि बेस गिटार पनि एकदम छोटो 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 हुने हुन्छ नि, त्यसको स्केल लेन्थ कम हुन्छ अनि त्यो स्ट्रिङहरू पनि लुज हुन्छ है, तपाईँको बेसहरू पनि त्यो क्ल्यारिटी हुन्छ नि त्यो एकदम लो लो हुन्छ नि, त्यो जुन हाम्रो पिकअपले तान्ने भन्दा नि अझ लोमा पुग्छ क्या त्यो है। अनि त्यही भएर तपाईँले एउटा कुरा के याद गर्नु पऱ्यो भन्दाखेरि स्केल लेन्थ धेरै छ भने स्ट्रिङ टाइट हुन्छ, स्केल लेन्थ कम छ भने स्ट्रिङ लुज हुन्छ, फेरि सेम गेजको स्ट्रिङ है है, त्यसरी चाहिँ नि फरक पर्छ है। त अब अलिकति समरी गरौँ, आज मैले अलिक छिटो छिटो बोलेँ है। आज मैले गिटारमा चाहिँ तपाईँलाई बडीको बारेमा भने वुडको बारेमा, वुडको फर्मुला भनेको डेन्सिटी बढी छ भने है हाई डेन्सिटीले चाहिँ हाई नै टाइपको साउन्ड क्रिएट गर्छ भने लो डेन्सिटी वुडले लो टाइपकै हुन्छ है। अर्को भने हार्डवेयरको कुरा गरी, जहिले पनि यो ट्रेमोलोहरू चाहिँ प्यारल बनाउनुहोस् है यसको पोल पिससँग है, एकदम स्टेबल बस्छ ट्युन। अनि त्यसपछि स्केल लेन्थको कुरा गरी, स्केल लेन्थमा पनि त्यही हो, जति ठुलो स्केल लेन्थ छ त्यति स्ट्रिङहरू चाहिँ टाइट हुन्छ भने सानो स्केल लेन्थमा चाहिँ स्ट्रिङहरू लुज हुन्छ है। त यति नै जस्तो लाग्छ है। अब अर्को सानो एउटा टिप्स चाहिँ ट्रस रडको कुरा गर्छु म। ट्रस रडमा चाहिँ कस्तो छ भने, अहिले चाहिँ ट्रस रड भनेको हाम्रो सिङ्गल टाइपको नि हुन्छ, डबल टाइपको हुन्छ है। डबल ट्रस रड र सिङ्गलमा चाहिँ कस्तो फरक हुन्छ भने, तपाईँको डबल भनेको चाहिँ नि यता पनि कस्न मिल्ने वा खोल्दाखेरि यता पनि जाने, यो चाहिँ डबल हुन्छ ट्रस रड है, यहाँ डबल लक टाइपको हुन्छ। अर्को सिङ्गल हुन्छ जुन यसमा छ है, सिङ्गल चाहिँ तपाईँको एकातिर मात्र के कस्दाखेरि एकातिर मात्र तान्ने, किनभने मोस्टली चाहिँ तपाईँको स्ट्रिङपट्टि मात्र एकदम तानिरह हुन्छ है यो नेकलाई है, यता मात्र तानिरह हुन्छ। अब सिङ्गल भने चाहिँ ठ्याक्कै अपोजिट है, त्यता मात्र त्यो सिधा मात्र गर्ने है, त्यस्तो हुन्छ है। ट्रस रड पनि त्यो टाइपको छ है। अब फ्रेटहरूको कुरा गरौँ भने, अब धेरै टाइपको फ्रेटहरू आइसक्यो अहिले, फ्यान फ्रेट भन्छ हामीले है। अब त्यो फ्रेटहरूको कुरा चाहिँ अब अलिकति लामो छ, त्यसको चाहिँ छुट्टै म भिडियो बनाउँला है फ्रेटहरूको बारेमा चाहिँ, किनभने फ्यान फ्रेट भयो अनि अर्को हाम्रो मल्टी फ्रेटहरू हुन्छ नि जुन, त्यसको चाहिँ अब छुट्टै छ टपिक है, त्यसको बारेमा चाहिँ पछि म छुट्टै भिडियो बनाउँला है। त अब त्यही हो, छिटो छिटो बोलेको छु, के बुझ्नु भएन भने चाहिँ हाम्रो कमेन्टमा लेख्दा हुन्छ है। अनि त्यसपछि अझ केही यसको बारेमा बुझ्नु छ भने चाहिँ मलाई फेसबुकमा म्यासेज गर्दा नि हुन्छ तपाईँले, म तपाईँलाई फेसबुकमै होइन रिप्लाई दिउँला है। अलिकति कम्प्लिकेटेड पनि छ, किन भनौँ न अब यो आफ्नो आफ्नो त्यो रिफरेन्स पोइन्ट हो, यही राम्रो भन्ने हुँदैन त्यो नराम्रो भन्ने हुँदैन है, रिफरेन्स पोइन्ट हो है। त्यही हो, अनि यस्तो भिडियो कस्तो लाग्यो त्यो पनि लेखिदिनु होला, अनि जहाँ जहाँ हाम्रो भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर, सब्सक्राइब। थ्याङ्क यू फर वाचिङ। We'll be right back.